सो तिमीले मलाई हँसायौ, तिमीले मलाई रुवायौ। यस्ता किसिमका वाक्यहरूलाई हामीले अङ्ग्रेजीमा कसरी भन्ने त, कसरी सिक्ने भन्ने कुराहरू हामी आजको क्लासमा सिक्दैछौँ। सो यदि आज तपाईँ पहिलो दिनबाट हाम्रो कक्षा हेर्नु हुँदैछ, यदि जिरोबाट अङ्ग्रेजी क्लास लिन चाहनुहुन्छ र इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने पनि आजको क्लास तपाईँहरूले हेर्न नछुटाउनु होला। यदि आज हर कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो अगाडिदेखिको क्लासहरू हेर्न छुटाउनु भएको छ भने म्यासेज गर्नु होला, हामी लिङ्क दिनेछौँ। र तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने अनलाइन क्लासको पनि हामीले सञ्चालन गरिरहेको छौँ। अनलाइन क्लास पनि लिएर आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। सो यदि कोही आज नयाँ पहिलोचोटि हेर्नु हुँदैछ भने पनि आजको कक्षा हेर्नु होला, एकदम केही न केही तपाईँले अवश्य पनि बुझ्नुहुनेछ है त। सो आजको क्लासमा म तपाईँलाई के पढाउँदैछु भन्दाखेरि आजको क्लासमा म तपाईँलाई यस्तो स्ट्रक्चरको बारेमा पढाउँदैछु जुन स्ट्रक्चर चाहिँ हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। कस्तो स्ट्रक्चर भन्दाखेरि तपाईँलाई चाहिँ यहाँनिर तपाईँ कुनै काम आफै गर्नुहुन्न है, मैले भन्न खोजेको बुझ्नु होला, अहिले मजाले स्पष्ट बुझिहाल्नुहुन्छ। तपाईँ कुनै पनि काम आफ्नो इच्छाले गर्नुहुन्न, तर कुनै पनि व्यक्तिले तपाईँलाई चाहिँ त्यो काम गर्नलाई फोर्स गर्छ, बाध्य पारिदिन्छ है, यो गर्नै पर्छ, यसले मलाई यस्तो गरायो, त्यसले मलाई त्यस्तो गरायो होइन, त्यसले त मलाई यस्तो बनाइदियो, त्यसले त मलाई यस्तो बनाइदियो भन्दाखेरि हामीले यो स्ट्रक्चरको युज गर्छौँ है। जस्तै उदाहरणको लागि उसले मलाई रुवायो, उसले मलाई हँसायो, उसले मलाई पर्खायो होइन, यस्ता किसिमका वाक्यहरू हुन्छ नि, त्यहाँ चाहिँ हामीले यस्ता किसिमको स्ट्रक्चरहरू आफैले नगरेर कुनै पनि व्यक्तिलाई यस्तो गरायो, यस्तो गर्न लगायो भन्दाखेरि हामीले यो स्ट्रक्चरको युज गर्छौँ। कसरी गर्ने, कुन तरिकाले गर्ने तपाईँले अब सिक्नुहुन्छ है त। सो सबैभन्दा सुरुमा हामीले सब्जेक्ट चाहिन्छ होइन। सब्जेक्ट भनेको जुन वस्तुले गर्न लाउने कुनै व्यक्तिलाई है, त्यो वस्तु सुरुमा राख्ने है। जस्तै रामले मलाई यस्तो गर्न लगायो भने सब्जेक्टको भयो त राम भयो। अनि त्यस पछाडि मेड राख्ने, मेड है। मेड भनेको यहाँ बनाउनु भन्ने अर्थ दिँदैन है। सो यहाँ यो कजेटिभ भर्ब अन्तर्गत पर्छ, त्यसको बारेमा तपाईँलाई डिटेलली पछि पढाइहाल्छु। सो सबैभन्दा सुरुमा तपाईँले सब्जेक्ट राख्नु होला, अनि मेड राख्नु होला। मेड राखेर अनि अब्जेक्ट कसले कसलाई गराएको, जस्तै रामले मलाई पर्खिन लगायो अथवा पर्खायो भन्दाखेरि को सब्जेक्ट कसले हो त, रामले हो। अनि मेड भन्ने अनि कसलाई पर्खिन लगाएको त, त्यो अब्जेक्टलाई यहाँ राख्ने, जसलाई त्यो काम गर्न लगाइन्छ नि त्यो यहाँ अब्जेक्ट राख्ने है। यसको ठाउँमा मी, हर, हिम जे पनि आउन सक्छ। अनि पछाडि तपाईँले के राख्ने त, verb 1 राख्ने है त। काम त क्रिया, के क्रिया हुँदैछ, के काम हुँदैछ त्यो राखिदिने। जस्तै एक्जाम्पलको लागि यो एक्जाम्पलबाट यो तीनटा मैले गरेपछि मात्र तपाईँले बुझ्नुहुन्छ। पहिले मजाले हेर्नु होला है त। यहाँ हेर्नु, त्यो अब यो यस्तो त्यस्तो गर्न लगायो भन्दाखेरि तपाईँले आफै गर्नुहुन्न, आफ्नो इच्छा छैन, कुनै पनि व्यक्तिले कुनै काम तपाईँलाई मलाई यस्तो गर्न लगायो, उसले मलाई उठेर पढ्न लगायो, उसले मलाई कुद्न लगायो है, यस्ता किसिमका वाक्यहरू के। जस्तै त्यो मुभीले मलाई हँसायो होइन, तपाईँलाई आफै हाँस्न त मन थिएन, तर कसले हँसायो त, हँसाउन लगाएको कसले हो त, लगाएको भन्दा पनि कुनै पनि वस्तुले के गर्न तपाईँलाई बाध्य पार्यो त भन्दाखेरि हाँस्न बाध्य पार्यो हो नि त होइन। सो तपाईँले के भन्नुहुन्छ त, त्यो मुभीले मलाई हँसायो, गर्न लगायो भन्ने मात्र सेन्स हुँदैन क्या। कुनै पनि वस्तुले तपाईँलाई कुनै काम गर्न आफै प्रेरित गर्यो होइन, अलिकति फोर्स गर्यो भने यस्तो किसिमका वाक्यहरू हामीले युज गर्छौँ। त्यो मुभीले मलाई हँसायो, तपाईँले आफै त हाँस्नु भएको होइन नि त, त्यो मुभीले हँसाएको हो नि त, यस्तो किसिममा त अर्कोले लगाएको हो नि त हाँस्ने काम त होइन। सो अब यहाँनिर हामीले के गर्छौँ त, त्यो मुभी सब्जेक्ट, त्यो मुभीलाई के भन्छौँ त, सब्जेक्ट द्याट मुभी। त्यो मुभीलाई हामी के भन्छौँ, द्याट मुभी, द्याट मुभी। अनि त्यस पछाडि तपाईँले मेड राख्ने, मेड, यो मेड भनेको चाहिँ लगायो भनेको क्या, मेड द्याट मुभी, मेड त्यो मुभीले बनायो अथवा लगायो, के गर्न, अब कसलाई लगाएको त, मलाई। मलाई भनेको के हो त, अब्जेक्ट के हो त यहाँनिर, मी, मलाई। अब के गर्न लगाएको हो त, हाँस्न, हँसायो भनेको छ नि त, त्यस कारणले गर्दा के युज गर्ने त, verb 1 युज गर्ने। द्याट मुभी मेड मी लाफ, त्यो मुभीले चाहिँ मलाई हँसायो। यहाँनिर हेर्नु है, यहाँनिर आएको छ पास्ट फर्म है, त्यस कारणले गर्दा मेकको पास्ट फर्म मेड। द्याट मुभी मेड मी लाफ, सब्जेक्ट द्याट मुभी, त्यो मुभी, अनि मेड राख्ने, अनि कसलाई लगाएको अब्जेक्ट मलाई हो, अनि verb 1 राख्ने। सो द्याट मुभी मेड मी लाफ, त्यो मुभीले मलाई हँसायो। अर्को हेर्नु, मेरो आमाले मलाई पकाउन लगाउनु भयो। तपाईँले आफै इच्छा थिएन, आमाले अलिकति फोर्स गर्नुभएको छ, तपाईँलाई जबरजस्ती गर्नुभएको छ पकाउनको लागि। सो तपाईँले के गर्नुभयो त, पकाउनु भयो। कसले पकाउन लगायो त, आमाले, यस्तो सेन्समा क्या, मेरो आमाले मलाई पकाउन लगाउनु भयो। अब सबैभन्दा सुरुमा सब्जेक्ट को हो त, कसले पकाउन लगाएको त, मेरो आमा। मेरो आमालाई के भन्ने त, माई मदर, माई मदर। अनि मेड भन्ने, माई मदर, सब्जेक्ट माई मदर भयो, मेड, मेड लगायो, कसलाई लगाएको हो त अब्जेक्ट, मी, मलाई नि हो नि त होइन, मी। सो माई मदर मेड मी, मेरो आमाले मलाई लगाउनु भयो, के लगाउनु भयो त, verb 1, के गर्न लगाउनु भयो त, पकाउन लगाउनु भयो। पकाउनुलाई के भन्छ, कुक,
कुक. सो माई मदर मेड मी कुक. मेरो आमाले मलाई पकाउन लगाउनु भयो. माई मदर मेड मी कुक. मेरो आमाले मलाई पकाउन लगाउनु भयो. अर्को हेर्नुहोस्, तिमीले मलाई रुवायौ. मेरो रुन इच्छै थिएन, तिमीले मलाई जबरजस्ती दुनियाँ दिवाना कहानी सुनाएर रुवाइदियो. मेरो त रुन इच्छै थिएन. हो, यस्तो सेन्समा तपाईँहरूले बुझ्नु होला सायद कस्तो सेन्समा प्रयोग गरिँदो रहेछ भन्दाखेरि तिमीले मलाई रुवायौ भन्दाखेरि अब सब्जेक्ट कसले रुवाएको हो त? सब्जेक्ट यु, तिमीले, यु. अनि मेड भन्ने है, मेड भन्ने यु मेड, तिमीले लगायो बनायो होइन. यु मेड कसलाई गरेको हो, कसलाई रुवाएको हो त? मलाई हो नि त. अब्जेक्ट के हो त? मी भयो यहाँनिर. यहाँ अरू पनि हुनसक्छ, हिम हर जे पनि आउन सक्छ. यु मेड मी, तिमीले मलाई अब के गर्यौ त? क्राई. यो रुनुलाई के भन्छ त? भब वान क्राई. यु मेड मी क्राई. तिमीले मलाई रुवायौ. यु मेड मी क्राई होइन. म रुन चाहदिन थिएँ होइन. आई डिड नट वान्ट टु क्राई बट यु मेड मी क्राई. तिमीले मलाई रुवायौ. सो यसरी हामीले यो स्ट्रक्चरको यो चाहिँ कुनै पनि व्यक्तिले चाहिँ यस्तो गर्न लगायो, कुनै अलिकति फोर्स गरेर अलिकति बल प्रयोग गरेर भन्दाखेरि हामीले यसको युज गर्दो रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ. हेर्नुहोस्, तपाईँले शिक्षकले हामीलाई लेख्न लगाउनु भयो. हामीलाई लेख्नै मन थिएन तर शिक्षकले लेख भनेर फोर्स गर्नुभयो, तब हामीले लेख्यौँ. सो शिक्षकले हामीलाई लेख्न लगाउनु भयो. एउटा केही काम त हराएको हो नि त, यस्तो गर्न लगाउनु भयो भनेर होइन. सो अब यहाँनिर कसले गर्न लगाएको? सब्जेक्ट शिक्षकले. शिक्षकले हामी के भन्छौँ? टिचर होइन. सो द टिचर भनौँ. द टिचर. अब मेड भनौँ है. मेड कसलाई लगाएको हो त? मेड भनेपछि कसलाई लगाएको हो त? अब्जेक्टको ठाउँमा हामीलाई भन्दा के भन्ने? अस भन्ने है. वीको अस हुन्छ अब्जेक्टिभ. सो द टिचर मेड अस. टिचरले हामीलाई लगाउनु भयो. के गर्न लगाउनु भयो त? भब वान लेख्न. लेख्नलाई के भन्छ? राइट. सो द टिचर मेड अस राइट. टिचरले हामीलाई लेख्न लगाउनु भयो. द टिचर मेड अस राइट. शिक्षकले हामीलाई चाहिँ के गर्न लगाउनु भयो त? लेख्न लगाउनु भयो. अर्को हेर्नुहोस्, उनले उसलाई पर्खिन लगाइन् है. केटी रहेछ यहाँ बुझ्नु पर्यो. उनले उसलाई पर्खिन लगाइन् भन्दाखेरि कसले पर्खिन लगाएको त? उनले भनेको सी. अनि मेड भन्ने सी मेड. कसलाई लगाएको हो त पर्खिन? अब्जेक्ट कसलाई हो त? उसलाई भनेपछि के भयो त? हिम भो. हिको हिम भो. सी मेड हिम. उसले उसलाई लगाइ. के गर्न लगाइन् त? भब वान. के काम गर्न लगाइन्? पर्खिन. पर्खिनुलाई के भन्छ? वेट. सो वेट. सी मेड हिम वेट. उनले चाहिँ उसलाई पर्खिन लगाइन्. द्याट्स वाइ हि इज एङ्ग्री होइन. त्यही कारणले रिसाएको छ. सो सी मेड हिम वेट. उनले उसलाई चाहिँ पर्खिन लगाइन्, प्रतीक्षा गर्न लगाइन्. यसलाई यसरी बुझ्नुपर्ने हुन्छ. हल्लाले बच्चालाई रुवायो. यहाँनिर पनि केही फरक छैन नि. बच्चा आफै रोको हो त. त्यो काम त जुन काम गर्ने व्यक्ति हुन्छ नि, उसले चाहिँ आफै इच्छा लागेर गरेको हुँदैन क्या. कुनै पनि व्यक्तिले उसलाई त्यो केही काम गराएको हुनुपर्छ. चाहे व्यक्ति होस्, चाहे हल्लाले बच्चालाई रुवाएको भन्दा पनि बच्चा आफै रोको हो त होइन नि त. त्यो हल्ला गरेर बच्चा दिगदार भएर बच्चालाई टाउको दुखेर बच्चा रोयो भन्ने बुझ्नु पर्यो हामीले यहाँनिर होइन. सो हल्लाले बच्चालाई रुवायो भन्दाखेरि सब्जेक्ट के भयो त? हाम्रो हल्ला. हल्लालाई के भनिन्छ त? द नोइज होइन. नोइज. नोइज भनेको के हो त? हल्ला. द नोइज. हल्लाले चाहिँ अब मेड भन्ने मेड बनायो लगायो यस्तै बुझ्नेहरूलाई. द नोइज मेड कसलाई अब्जेक्ट कसलाई रुवाएको त? बच्चालाई. यो हल्लाले चाहिँ बच्चालाई के भन्छ त? द चाइल्ड. द चाइल्ड भन्दा पनि भयो है. सो द नोइज मेड द चाइल्ड. के गर्न लगायो त? भब वान रुवायो होइन. क्राई. सो द नोइज भनेको सब्जेक्ट मेड कसलाई? बच्चालाई. द चाइल्ड क्राई. सो द नोइज मेड द चाइल्ड क्राई. हल्लाले बच्चालाई रुवायो भन्ने किसिमको एउटा हामीले अर्थ यहाँबाट पनि बुझ्नु पर्यो. सो यसरी हामीले स्ट्रक्चरहरू कुनै पनि व्यक्तिले अथवा कुनै पनि चिजले कुनै पनि अर्को चिजलाई वस्तुलाई व्यक्तिलाई चाहिँ यस्तो गर्न लगायो यस्तो बनायो भन्दाखेरि हामीले यो स्ट्रक्चर युज गर्दो रहेछौँ. ल, यो एउटा 2 3 4 5 पाँचवटा यी पाँचवटा सजिला एक्जाम्पलहरू मैले तपाईँलाई यो अभ्यासको लागि भनेर दिएको छु. यो स्ट्रक्चर युज गरेर तपाईँले एकचोटि भिडियोलाई बुझ्नु भएन भने फेरि सुरुदेखि अन्तिमसम्म हेर्नु होला. भिडियो धेरै लामो हुँदैन. अनि यो स्ट्रक्चर युज गरेर तपाईँले यी पाँचवटा सेन्टेन्स एकदम सजिला सेन्टेन्सहरूलाई बनाउने कोसिस गर्नु होला. बिग्रिन्छ तपाईँले ट्राई चाहिँ गर्नुहोस्. यति पाँचवटा मात्र होइन, पाँचवटा बनाइसकेर अझै बनाउने कोसिस गर्नुहोस् होइन. बरु अझै प्रश्न चाहिन्छ भने तपाईँहरू मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन. अगाडिको कक्षाहरू छुटाउनु भएको छ भने पनि तपाईँले मलाई सम्पर्क गर्नु होला. अनलाइन क्लासको लागि पनि हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ. सो अब यो हेर्नुहोस्, उसले मलाई कुद्न लगायो होइन. के काम गर्न लगायो? कुद्न लगायो. यो जोकले हामीलाई हँसायो. यो जोकलाई अब जोके भनिन्छ, दिस जोक भन्नु पर्यो होइन.
अनि हल्लाले मलाई उठायो, म सुतिरहेको थिएँ, हल्लाले मलाई उठाइदियो होइन। सो हल्लाले भनेको अब द नोइज होइन, अनि मेड मी उठाउनुलाई के भन्छ त वेक अप भन्छ होइन, उठाउनुलाई वेक अप भन्छ। सो उनीहरूले हामीलाई पर्खाए, पर्खान लगाए, पर्खाए एउटै त हो नि होइन। जस्तै यहाँनिर पनि हल्लाले मलाई उठायो भने जस्तै उनीहरूले हामीलाई पर्खाए, पर्खिन लगाए भन्न त खोजेको नि, त्यो काम गर्न लगाए होइन। सो तिमीले मलाई रुवायो, म आफै रोएको होइन, तिमीले मलाई रोयो। सो तपाईँले यो स्ट्रक्चर युज गरेर एकचोटि कमेन्ट बक्समा यो सबै बनाउनु होला। यति मात्र बनाएर हुँदैन, जबसम्म प्र्याक्टिस गर्नुहुन्न तबसम्म तपाईँहरूले सिक्नुहुन्न। सो अनलेस यु प्र्याक्टिस यु क्यान्ट लर्न एनिथिङ इन दिस ल्याङ्ग्वेज। सो यु हेभ टु किप प्र्याक्टिसिङ एभ्री टाइम है। प्र्याक्टिस गरिराख्नु होला अनि मात्र सिक्नुहुन्छ। सो आजको लागि यति नै, आजको क्लासले तपाईँलाई केही सिक्ने अवसर दियो भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने मेसेज गर्नु होला। भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गरिदिनु होला। भोलि यस्तै इन्ट्रेस्टिङ टपिक लिएर म आउने छु। त्यति बेरसम्मको लागि थ्याङ्क यू सो मच। थ्याङ्क फर वाचिङ।